वेलकम ब्याक टु अनदर भिडियो अफ सी प्रोग्रामिङ र आजको भिडियोमा चाहिँ हामी स्ट्रक्चर भर्सेस युनियन पढ्नेछौँ र क्लास 12लाई टार्गेट गर्ने हो भने यो भेरी इम्पोर्टेन्ट है। भेरी इम्पोर्टेन्ट र तपाईँहरूलाई चाहिँ डिफ्रेन्सिएट बिट्विन स्ट्रक्चर एन्ड युनियन भनेर कति धेरैचोटि दिएको छ एक्जाममा है, सधैँ दिन्छ। र मैले लास्ट टाइम पनि भनेको छु र अहिले पनि फेरि रिपिट गरेँ कि यो आउँछ कि पोइन्टर आउँछ एउटा कि अर्को चाहिँ के आउँछ अर फङ्सन्स आउँछ। यो तीनटा मध्ये एउटा क्वेसन्स त सियोर 5 मार्क्सको लागि जहिले पनि आउँछ कि है। र तपाईँहरूको सी प्रोग्रामिङमा लङ क्वेसनको लागि चाहिँ के आउँछ त भन्दा स्ट्रिङ ह्यान्डलिङ फङ्सन्स एउटा धेरै जस्तो आउन सक्ने र एरेबाट चाहिँ एउटा प्रोग्राम लेख्न चाहिँ जहिले पनि एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको है, क्लास 12को हकमा है। र ब्याचलरमा पनि त्यही हो, एरेबाट त क्वेसन दिनै पर्छ एउटा लङ क्वेसन है। र यो तीनटा मध्ये एउटा चाहिँ सियोर आउँछ होइन। र आज चाहिँ हामी यो पढ्छौँ र ढिला नगरिकन सुरु गऱ्यौँ। यो दुईवटा चाहिँ मैले पहिलाको भिडियोहरूमा बनाइसकेको छु, सो म आज यो भिडियोमा चाहिँ यसको मात्र बारेमा डिस्कस गर्छु है त। यो सामान्य स्ट्रक्चरको एक्जाम्पल लेखेको छु जसमा चाहिँ मैले रन गर्दाखेरि चाहिँ यस्तो पनि आएको छ होइन। अब यो त मैले डाइरेक्ट तपाईँहरूलाई देखाइहालेँ कि अब यो बुझ्नको लागि चाहिँ अगाडिको भिडियोहरू सबै हेरौँ है त। ल के हो स्ट्रक्चर युनियन किन चाहियो भन्ने कुरा चाहिँ अब हामी डिस्कस गर्छौँ र त्यसको लागि चाहिँ म थोरै अलिकति ब्याकग्राउन्ड भन्छु है त। अब हामी कम्प्लेक्सिटी बढ्दैछौँ के, प्रोग्रामिङ जति अगाडि गयो त्यति कम्प्लेक्स हुँदै जान्छ अभियसली। र प्रोग्रामिङको मेन अब्जेक्टिभ भनेको तपाईँले एरिया अफ रेक्टेङ्गल निकाल्नु होइन नि त होइन, तपाईँले त एप्लिकेसनहरू बनाउने यो रियल वर्ल्डको प्रब्लमहरूलाई सल्भ गर्ने हो नि त। त्यही भएर हेर्नुहोस् कस्तो मजा भइसकेको छ। सुरुमा तपाईँले सी प्रोग्रामिङ सिक्ने बेलामा तपाईँले एरिया अफ रेक्टेङ्गल निकाल्नुहुन्थ्यो होला वा एभरेज अफ 2 नम्बर निकाल्नुहुन्थ्यो होला होइन, एभरेज अफ 2 नम्बर निकाल्नुहुन्थ्यो होला वा त्यस्तै है। त्यसको लागि चाहिँ तपाईँले ए र बी भन्ने इन्ट ए इन्ट बी लेख्नुहुन्थ्यो के भेरिएबल। यो सिम्पल भयो कि सिम्पल भेरिएबल डिक्लेरेसन भयो। अब यसरी नै तपाईँले एभरेज अफ 2 नम्बर निकाल्नुभएको थियो। अब पछि गएर अलिकति कम्प्लेक्स गर्न पऱ्यो, तपाईँले एभरेज अफ 100 नम्बर निकाल्न पऱ्यो भने तपाईँले के गर्नुभएको थियो, इन्ट गर्नुभएको थियो अनि तपाईँले एरे डिक्लेरेसन गर्नुभएको थियो। एरे भन्ने कन्सेप्ट आएको थियो नि त होइन। अब यो एरे भन्ने कन्सेप्ट चाहिँ हामीले लास्ट टाइम पढिसकेको छौँ है। एरे आएको थियो। एरेले के गर्छ त भन्दा तपाईँलाई मल्टिपल भ्यालुहरू होल्ड गर्न दिन्छ के है। अब यसमा चाहिँ के भयो त भन्दा यसले चाहिँ के गर्ने भयो त भन्दा सिमिलर डाटा टाइप मात्र होल्ड गर्ने भयो क्या। हेर्नुहोस् है, यही लिमिटेसनलाई ओभरकम गर्नलाई स्ट्रक्चर आएको हो के है। यसले के गर्छ, सिमिलर डाटा मात्र, डाटा इलिमेन्टहरू के सिमिलर डाटाहरू मात्र होल्ड गर्छ भनेको मतलब अब एमा 100वटा डाटा अट्छ भने सबै इन्टिजर मात्र हुन्छ के, सबै इन्टिजर मात्र हुन्छ है। र सेम भेरिएबल मात्र के भयो एरेले स्टोर गर्ने भयो के। अब यो त अलिक झ्याउ भयो नि त होइन। सपोज हाम्रो एउटा ठुलो प्रोग्राम छ अरे जसले चाहिँ के गर्छ त भन्दा स्टुडेन्ट भन्ने एउटा क्याटेगोरी हुन्छ अरे। त्यो स्टुडेन्ट भन्ने क्याटेगोरीभित्र चाहिँ स्टुडेन्टको नाम राख्न पऱ्यो अरे है, उसको रोल नम्बर राख्न पऱ्यो अरे है, र उसले ल्याएको पर्सेन्टेज राख्न पऱ्यो अरे। हेर्नुहोस् है, अब यहाँ के भयो त भन्दाखेरि नेम भनेको क्यारेक्टर भयो, रोल नम्बर भनेको इन्टिजर भयो, पर्सेन्टेज भनेको फ्लोट भयो कि डिफ्रेन्ट टाइप भयो नि त। डिफ्रेन्ट डाटा टाइपहरूलाई चाहिँ हामीले एउटै क्याटेगोरीमा चाहिँ के युज गरेर राख्न सक्छौँ त भन्दा स्ट्रक्चर र युनियन गरेर युज गरेर राख्न सक्छौँ कि, जसले गर्दा चाहिँ हामीलाई प्रोग्रामिङ गर्न एकदम मच मोर कन्भिनियन्ट भयो कि। सिमिलर डाटा टाइप भन्दा पनि डिफ्रेन्ट डाटा टाइप विच फल्स अन्डर सिमिलर क्याटेगोरी के बुझ्नुभयो नि। अब स्टुडेन्ट भन्ने बित्तिकै त्यसको नाम आउन सक्छ, रोल नम्बर आउन सक्छ, पर्सेन्टेज आउन सक्छ, त्यो सबैलाई चाहिँ एउटै क्याटेगोरीभित्र बाइन्ड गर्नलाई चाहिँ हामीले स्ट्रक्चर युज गरिन्छ, युनियन युज गरिन्छ के है। र त्यस्तै हो, स्ट्रक्चरको चाहिँ मोडिफाइड भर्जन चाहिँ युनियन मात्र हो। स्ट्रक्चर र युनियनमा खासै डिफ्रेन्सेस छैन होइन। तर हामी लेख्न चाहिँ है त्यो के हुन्छ त भन्दाखेरि यसले चाहिँ मेमोरी एलोकेसनमा अलिकति बढी काम गर्छ के। कस्तो हुन्छ त भन्दाखेरि स्ट्रक्चरले चाहिँ यो सबै डाटाहरूको चाहिँ सम चाहिँ तपाईँको मेमोरीमा होल्ड गर्छ के। तर युनियनले के गर्छ त भन्दाखेरि अब धेरै डाटा टाइप छ भने युनियनभित्र यो तिनटै छ भने यसमा चाहिँ सबभन्दा लार्जेस्ट मेमोरी कसले ओगटेको छ, त्यसले नै के गर्छ त भन्दाखेरि त्यही मेमोरी नै के गर्छ युनियनले अल टुगेदर होल्ड गर्छ के। त्यही भएर के भयो त भन्दा अलिकति मेमोरी म्यानेजमेन्टको लागि चाहिँ स्ट्रक्चर भन्दा युनियन कता प्रिफर गरिन्छ त्यो कन्डिसन हेरेर हो के। किन त भन्दाखेरि युनियनहरू चाहिँ अब एकचोटिमा एउटा मात्र डाटा ह्यान्डल गर्न पाइन्छ युनियनमा, तर स्ट्रक्चरमा चाहिँ सबै डाटा ह्यान्डल गर्न पाइन्छ। यस्तै कुराहरू धेरै छ के है। मेन भनेको चाहिँ के हो त फाइदा भन्दाखेरि चाहिँ स्ट्रक्चर किन युज भयो त भन्दा एरेमा एउटा लिमिटेसन थियो। एरेले के गर्थ्यो त भन्दा सेम डाटा टाइप मात्र होल्ड गर्थ्यो भने डिफ्रेन्ट डाटा टाइपहरूलाई चाहिँ एउटै क्याटेगोरीमा राख्नको लागि चाहिँ हामीले स्ट्रक्चर र युनियन युज गरिन्छ भन्ने कुरा हो कि है। त्यो कुराहरू चाहिँ हामी चाहिँ अब डिफ्रेन्सेसको टेबल बनाएर लेखौँ अनि सबै कुराहरू म भन्छु है। अब हार्डवेयर इम्प्लिमेन्टेसनको कुराहरू छ होइन, कसले कति मेमोरी एलोकेट गर्छ भन्ने कुराहरू सबै छ, त्यो लेख्छौँ है। अब है टेबल बनाऊ अनि त्यो अनुसार लेखौँ है। र लास्टमा एउटा प्रोग्राम एक्जाम्पल पनि लेखिहालौँ है। अब के छ त भन्दाखेरि स्ट्रक्चर यतापट्टि युनियन लेखौँ है अनि डिफ्रेन्सेसको टेबल बनाऊ।
अब के छ त भन्दाखेरि स्ट्रक्चर भन्ने बित्तिकै यसको किवर्ड एकदम सिम्पलबाट सुरु गरौँ है त। यसको किवर्ड भनेको के हुन्छ? स्ट्रक्ट हुन्छ। स्ट्रक्ट यसको किवर्ड हुन्छ। यसको किवर्ड के हुन्छ? यसको किवर्ड भनेको युनियन हुन्छ। एकदम सजिलो छ कि हेर्नु, एउटा जान्नु बित्तिकै तपाईँले सबै कुरा बुझ्नुहुन्छ। यसको किवर्ड चाहिँ युनियन भयो है। अब स्ट्रक्चरतिर चाहिँ मेमोरीको कुरा गर्नुपर्छ। मेमोरी अकुपाइड बाई द स्ट्रक्चर। मेमोरी के हुन्छ त? अकुपाइड बाई द स्ट्रक्चर इज सम अफ अल इन्डिभिजुअल। मिलाएर लेख्नु, मिलाएर भन्दा पनि तपाईँहरूले चाहिँ ठ्याक्क यसको पोइन्ट्सहरू नै जान्नको लागि चाहिँ तल लिङ्कमा हेर्नु त, एउटा नोट्स छ त्यसमा चाहिँ सबै लेखेको छ है। इन्डिभिजुअल सम अफ अल इन्डिभिजुअल डाटा टाइपको मेमोरी चाहिँ कसले ओगर्छ? स्ट्रक्चरले ओगर्छ। त्यसरी नै यसको चाहिँ कुरा के हुन्छ त भन्दाखेरि युनियनमा चाहिँ के हुन्छ? सम होइन के, धेरै डाटा टाइप छ भने धेरै डाटा टाइपहरूमध्ये सबैको इन्डिभिजुअल त हुन्छ मेमोरी एलोकेसन, सबभन्दा धेरै कसले ओगटेछ त्यही मेमोरी मात्र युज गर्छ क्या त्यसले। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि यसमा मेमोरी अकुपाइड चाहिँ के हुन्छ? हाइएस्ट अफ अल डाटा टाइप, जसको सबभन्दा धेरै हाइएस्ट छ त्यसको नै युज हुन्छ। अब यो हुने बित्तिकै यही कुरा हो कि बुझ्ने। अब हेर्नुहोस् है, यसलाई अब सानो एउटा रिप्रेजेन्टेसनको रूपमा एउटा डायग्राम जस्तो बनाउँछ, त्यसपछि कति बुझ्न सजिलो हुन्छ। एउटा डायग्राम भयो ल, सपोज स्ट्रक्चर भनेको चाहिँ के हो? सम अफ इन्डिभिजुअल के है। सम अफ इन्डिभिजुअल भन्ने बित्तिकै के भयो त भन्दा यस्तो यस्तो कम्पार्टमेन्ट भयो, सबैको के हुन्छ? आफ्नो मेमोरी हुन्छ यहाँ होइन। अब युनियनमा चाहिँ यो स्ट्रक्चर भएर सपोज युनियनमा चाहिँ के हुन्छ त भन्दा एउटा होल एउटा बिग मेमोरी हुन्छ, सबै डाटा टाइप चाहिँ विदाउट आफ्नो स्टोरेज सबै एउटै बिगमा बसेको हुन्छ कि एउटै बिगमा बसेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि सबै सेपरेट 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 भएको हुनाले चाहिँ हामीले स्ट्रक्चर युज गरेर चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि कम्प्लेक्स डाटा स्ट्रक्चरहरू बनाउन मिल्छ के। हेर्नुहोस् है, कम्प्लेक्स डाटा स्ट्रक्चरहरू बनाउन मिल्छ। किनभने सबै इन्डिपेन्डेन्ट छ नि त। के छ त भन्दा सबै डाटा आर इन्डिपेन्डेन्ट, डाटा एलिमेन्ट्स आर इन्डिपेन्डेन्ट टु इच अदर के। डाटा एलिमेन्ट्स आर इन्डिपेन्डेन्ट टु इच अदर भनेको एउटाले अर्कोलाई असर पार्दैन के है। यही हेर्नु न, अब सपोज मैले यो डाटा इरेज गरिदिएँ भने यसलाई असर पारेन, तर मैले यो डाटा इरेज गरिदिएँ भने के हुन्छ? यो त एउटा तल खस्छ नि त होइन। जस्तो सिनेरियो है, यो तल खस्यो नि त भनेको मुभमेन्ट भयो, केही चेन्जेसहरू त आयो नि त अर्कोमा है। त्यही भएर एउटाले गर्दा अर्कोमा चेन्जेस चाहिँ केमा ल्याउँछ त भन्दा युनियनमा ल्याउँछ। यो युनियन है, यो चाहिँ के भयो त भन्दा नट इन्डिपेन्डेन्ट टु इच अदर। डिपेन्डेन्ट भने नि भयो, नट इन्डिपेन्डेन्ट भन्ने भयो, डिपेन्डेन्ट भन्ने भयो, नट इन्डिपेन्डेन्ट यो भयो। अब त्यसले गर्दा चाहिँ के भयो त भन्दा नो कम्प्लेक्स भयो कि, नो कम्प्लेक्स डाटा स्ट्रक्चर। यसले चाहिँ कम्प्लेक्स डाटा स्ट्रक्चरहरू बनाउन मद्दत गरेन कि। अनि एउटा कुरा के फाइदा छ त भन्दाखेरि यसको फाइदा चाहिँ एउटा के छ त भन्दाखेरि यसले चाहिँ हार्डवेयर इम्प्लिमेन्टेसन गर्न मिल्छ कि। यो युनियन चाहिँ इजिली हार्डवेयर इम्प्लिमेन्टेसन गर्न मिल्छ भनेको मतलब चाहिँ एउटा मात्र एउटा बिग मेमोरीको चङ्क मात्र युज भइरहेको हुन्छ नि त एभ्री टाइम होइन। एकचोटिमा त एउटा डाटा एलिमेन्ट मात्र कम्युनिकेट गरिरहेको हुन्छ नि त होइन। त्यो कुरा पनि लेख्नुपर्छ है, किनभने यो त इन्डिपेन्डेन्ट छ। त्यही भएर एकवटा डाटाहरू इन्डिभिजुअल डाटाहरू चाहिँ कम्युनिकेट गर्न पाइरहेको हुन्छ, इन्टरेक्ट गर्न पाइरहेको हुन्छ। यसमा चाहिँ फेरि के त्यसरी पाउँदैन के, वान एट अ टाइम एउटा मात्र गर्छ। यसमा चाहिँ एकैचोटि सबै गर्न पाउँछ के। त्यही भएर यसमा चाहिँ हार्डवेयर इम्प्लिमेन्टेसन चाहिँ यसमा के भएको त भन्दाखेरि सजिलो भएको, इजी। अब यसमा चाहिँ हार्डवेयर इम्प्लिमेन्टेसन के छ त भन्दा नट इजी है। अब मेन भनेको चाहिँ डाटा ह्यान्डलिङको कुरा गर्न सकिन्छ हामीले है। डाटा ह्यान्डलिङ भनेको चाहिँ यसले चाहिँ के गर्छ त भन्दा इट ह्यान्डल वान मेम्बर भनेको वान डाटा मेम्बर के है, वान डाटा मेम्बर एट अ टाइम। एकचोटिमा एउटा मात्र डाटा ह्यान्डल गर्छ, किनभने त्यो सबै एउटा मात्र सेयर गरेर बसेछ नि त होइन। त्यो सबै इन्डिभिजुअल छैन नि त, इन्डिपेन्डेन्ट छैन नि त होइन। त्यही भएर एकचोटिमा एउटा मात्र डाटा मेम्बर ह्यान्डल गरिदियो है। यसमा चाहिँ के गर्छ त भन्दाखेरि वी क्यान ह्यान्डल मोर देन वान डाटा टाइप एट द सेम टाइम है। मल्टिपल मेम्बर क्यान बी ह्यान्डल एट अ टाइम है। कतिवटा भयो? 1 2 3 4 5 6वटा त भइसकेछ है। अझै सिन्ट्याक्स लेख्नु पऱ्यो, प्रोग्राम एक्जाम्पल लेख्नु पऱ्यो, धेरै हुन्छ है यो त है। ल अब अझै लेखौँ, हेरौँ है।
लेख्न सक्नुहुन्छ। अझै के लेख्न सक्नुहुन्छ त भन्दा इन्डिपेन्डेन्ट भएको हुनाले चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट भएकोलाई नो चेन्जेस, नो इम्प्याक्ट टु अदर इफ वान मेम्बर इज चेन्ज्ड। मैले अहिले त्यो फिगरमा भनेको थिएँ नि, एउटा चेन्ज गरेर यसलाई असर परेन नि त, किनभने यो इन्डिपेन्डेन्ट छ। यसमा चाहिँ के हुन्छ त भन्दा देयर इज इम्प्याक्ट, के देयर इज इम्प्याक्ट। यो 7वटा भयो डिफ्रेन्सेस है। यसरी नै हामीले के लेख्न सक्छौँ त भन्दाखेरि अब एउटा सिन्ट्याक्स लेखौँ, यति लेख्नु, अनि सिन्ट्याक्स लेखिसकेपछि त तपाईँको 5मा 5 आइहाल्छ। अनि एउटा सानो प्रोग्राम एक्जाम्पल लेखौँला है। सिम्पल हुन्छ प्रोग्राम एक्जाम्पल र दुइटै एउटै हो, मैले अहिले नै भनिहालेँ। जस्ट मेमोरी कन्जप्सन यो कुरा मात्र फरक हो कि यसले गर्दा अरूहरू कुरा सजिलो भएको त हो नि, होइन केही अरू एउटा चेन्जेस, एउटा टुलले गर्दाखेरि अरूहरू कुरा गर्न कुनैमा सजिलो कुनैमा गाह्रो त्यस्तै भएको मात्र हो कि। त्यही भएर स्ट्रक्चर र युनियन भनेको सेम कन्सेप्ट हो, जस्ट एरेको लिमिटेसनहरूलाई हामीले मेटाएको मात्र हो कि है, हटाएको। त्यही भएर अब के गर्न सकिन्छ त भन्दाखेरि यसको सिन्ट्याक्सहरू कसरी युज गर्ने भनेर लेखौँ होइन। अनि त्यो पछि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा एउटा सानो प्रोग्राम लेखेर यो स्ट्रक्चर र युनियनको भिडियो हामीले क्लोज गर्न सकिहाल्छौँ होइन, सिम्पल भइहाल्यो। अब यो गर्ने बेला के गर्न पऱ्यो त भन्दा तपाईँले जहिले पनि के गर्न पऱ्यो, स्ट्रक्ट लेख्न पऱ्यो। स्ट्रक्ट त यसको किवर्ड हो। स्ट्रक्ट लेखिसकेपछि तपाईँले के गर्नुहुन्छ त भन्दा यहाँ स्ट्रक्चरको नाम लेख्नुहुन्छ, जे नाम लेख्ने पाउनुहुन्छ, स्ट्रक्चर नेम है, स्ट्रक्चर नेम लेख्नुहुन्छ। अनि त्योपछि के गर्नुहुन्छ, सेमिकलन लाउनु, यो कर्ली ब्रेसेस लाउनुहुन्छ। त्योपछि तपाईँले के गर्नुहुन्छ त भन्दा भेरिएबल डिक्लेरेसन गर्नुहुन्छ। यहाँ डाटा टाइप र भेरिएबल के है, यहाँ चाहिँ डिफ्रेन्ट डाटा टाइपहरू डिक्लेयर गर्नुहुन्छ। डाटा टाइप 1, डाटा टाइप 2 है, यसरी नै मल्टिपल डाटा टाइपहरू तपाईँले डिक्लेयर गर्नुहुन्छ। अनि स्ट्रक्चर चाहिँ क्लोज हुन्छ। स्ट्रक्चर क्लोज भइसकेपछि स्ट्रक्चरलाई चाहिँ यो स्ट्रक्चर त अब ठुलो नाम भयो नि त होइन, जतिखेर पनि ठुल्ठुलो नामहरू, अब सपोज यो तपाईँको स्टुडेन्टको क्याटेगोरी छ भने तपाईँले बुझ्नको लागि चाहिँ यहाँ स्टुडेन्ट नै लेख्नुहुन्छ कि। तर तल प्रोग्राममा लेख्ने बेला जतिखेर स्टुडेन्ट लेख्नु झ्याउ हुन्छ नि त। त्यही भएर यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ स्ट्रक्चरको एउटा भेरिएबल बनाउन सकिन्छ। त्यो भनेको चाहिँ स्ट्रक्चर भेरिएबल। स्ट्रक्चर भेरिएबल चाहिँ यहाँ लेखिदिनुहुन्छ क्या, अनि यसलाई सेमिकलन लगाइदिनुहुन्छ। यति गर्ने बित्तिकै के भयो त भन्दा तपाईँको एउटा सिन्ट्याक्स बनिहाल्यो स्ट्रक्चरको है। यसरी नै यसलाई प्रोग्रामको रूपमा लेख्न पऱ्यो भने यो त सिन्ट्याक्स भयो भने एउटा सानो एक्जाम्पल के है, त्यो प्रोग्रामै त फुल प्रोग्राम होइन, तर यसलाई मात्र कन्भर्ट गर्नु पऱ्यो भने के गर्ने त भन्दा स्ट्रक्ट लेख्ने भाले बाँच्छ त के हो। यहाँ अब स्ट्रक्चरको नाम चाहिँ सपोज मैले स्टुडेन्ट दिएँ अरे है भनेअनुसार। अब त्योपछि के गर्छु त भन्दा क्यारमा चाहिँ नेम स्टोर गर्छु अरे सपोज, अरे त्योपछि चाहिँ हामीले के गर्छु त भन्दा इन्ट गर्छु अनि रोल स्टोर गर्छु है त। अनि सपोज यसको पर्सेन्टेज है, ल मैले चाहिँ यति पार्टलाई चाहिँ यति लेखेँ होइन। अब त्यो पछि चाहिँ के को पारा आयो त भन्दा यसको पारा आयो नि त होइन। यो भनेको के हो त भन्दाखेरि स्ट्रक्चर भेरिएबल, जे लेख्ने हुन्छ नि त स्ट्रक्चर भेरिएबलको नाममा। सपोज मैले स्टुडेन्टलाई डिनोट गर्न मैले एस मात्र लेखिदिन्छु अनि सेमिकलन लगाइदिन्छु कि। अब के भयो त भन्दा यो चाहिँ एउटा एक्जाम्पल अफ स्ट्रक्चर डिक्लेरेसन भयो कि। यसरी चाहिँ हामीले स्ट्रक्चर डिक्लेयर गर्न सक्छौँ भनेर देखाएको मात्र। यो प्रोग्राम होइन है, फुल प्रोग्राम होइन है, फुल प्रोग्राम होइन, तर मैले यो डिक्लेयर यसरी गर्न सकिन्छ भनेर देखाएँ मात्र। र यसलाई म सिम्पल प्रोग्राम त लेखिदिइहाल्छु होइन, अहिले गाह्रो भएन। र यति भइसकेपछि अब सेम कुरा हो कि, सेम कुरा तपाईँले यता कपी गर्नुहुन्छ। यता कपी गर्ने बेला के लेख्नुहुन्छ, जहाँ जहाँ स्ट्रक्ट छ त्यहाँ युनियन मात्र लेख्नुहुन्छ, युनियन लेख्नुहुन्छ होइन। अनि अब यहाँ चाहिँ युनियनको नाम, स्ट्रक्चरको नाम दिए जस्तै तपाईँले युनियनको नाम लेख्नुहुन्छ होइन। त्यसरी नै के गर्नुहुन्छ त भन्दा यहाँ डाटा टाइपहरू डिक्लेयर गर्नुहुन्छ। मैले अहिले भने जस्तै एउटा डाटा टाइप हुन्छ, त्यसरी नै तपाईँले दुईवटा डाटा टाइप गर्नुहुन्छ होइन। अनि के गर्नुहुन्छ त भन्दा युनियनको भेरिएबल बनाउनुहुन्छ अहिले भने जस्तै होइन, युनियनको भेरिएबल बनाउनुहुन्छ, सेमिकलन लाउनुहुन्छ। र त्यसको लागि चाहिँ एउटा एक्जाम्पल भनेको के हुनसक्छ, युनियन स्टुडेन्ट नै हुनसक्छ होइन। अब तपाईँको इम्प्लिमेन्टेसन अनुसार फरक हुन्छ कि के फरक भयो त नि भन्नु होला, मैले अहिले नै भनिहालेँ नि होइन। तपाईँले अब कस्तो प्रोग्राममा के युज गर्ने, अब हार्डवेयर इम्प्लिमेन्टेसन गर्ने हो भने चाहिँ तपाईँले युनियन युज गर्नुपर्ने हुन्छ होइन। हुन्छ भन्दा नि कन्भिनियन्ट हुन्छ के, प्रोग्रामिङ भनेको त्यही हो कि, धेरै टुलहरू हुन्छ, कुन कन्भिनियन्ट हुन्छ त्यही युज गर्ने हो क्या है। र यसले मेमोरी एलोकेसन भनिहाल्यो नि, यसमा चाहिँ जसको अब धेरै डाटा टाइप छ, जसको हाइएस्ट छ त्यही मेमोरी युज गर्ने भयो कि। मेमोरी सेभ भयो कि भएन, मेमोरी सेभ भयो नि त होइन। तपाईँलाई त्यस्तो रिक्वायरमेन्ट चाहियो भने तपाईँले युनियन युज गर्नु पऱ्यो है। यही कुरा हो। क्यार पछि के लेख्नुहुन्छ, इन्ट लेख्नुहुन्छ, इन्टमा रोल लेख्नुहुन्छ होइन। सेम कुरा त हो नि, मैले अहिले भनिहालेँ फ्लोट भने होइन। केही पनि गर्ने होइन कि, जस्ट किवर्ड मात्र चेन्ज गरिदिने हो। कम्पाइलरले, सीको कम्पाइलरले के गर्छ त भन्दा आफै बुझिहाल्छ कि के गर्ने भन्ने कुरा है। त्यही भएर के हुन्छ त भन्दा यति नै यसको सिन्ट्याक्स हो र डिक्लेरेसन स्टेटमेन्ट यस्तो हुन्छ अब होइन। अब यसलाई प्रोग्राममा कसरी युज गर्ने भन्ने कुरा, प्रोग्राममा युज गर्न झन् इजी छ है। सिम्पल एउटा प्रोग्राम लेखिदिने त हो नि, यदि लेख्नै पऱ्यो भने होइन। यति गर्नुभन्दा त यो 10 मार्क्समा आए पनि तपाईँले मजाले लेख्न सकिहाल्नुहुन्छ कि है। यो चाहिँ
एउटा सिन्ट्याक्स भयो र यसको डिक्लेरेसन स्टेटमेन्ट भयो भने अब यसको सिम्पल एउटा प्रोग्राम यही कुरा गरौँ है। यही कुरालाई चाहिँ हामीले के गरौँ त भन्दा एउटा प्रोग्राम कम्प्लिट सी प्रोग्राम लेखेर चाहिँ हामीले यो भिडियोलाई क्लोज गरौँ है त। अब स्ट्रक्चर र युनियनमा मैले भनिहालेँ मेमोरी डिफ्रेन्स मात्र हो, खासै प्रोग्राम डिफ्रेन्स केही पनि छैन। तपाईँलाई स्ट्रक्चरको प्रोग्राम लेख्न आयो भने स्ट्रक्चरमा युनियन मात्र लेखिदिए हुन्छ कि है। र एउटा सिम्पल प्रोग्राम एक्जाम्पलको रूपमा चाहिँ त्यही अहिलेको कुरा अहिलेको लेखेको इन्फर्मेसनहरू इनपुट लिउँ अनि त्यसलाई प्रिन्ट मात्र गरिदिउँ कि है। त्यो धेरै कम्प्लेक्स किन गर्न पऱ्यो र होइन। अब कुनै कुनै क्वेसनले चाहिँ फेरि यही गर भन्यो भने त्यो चाहिँ गर्नुपर्ने हुन्छ। तर अहिले हामीले आइडिया मात्र बुझ्ने भएको हुनाले चाहिँ एउटा आइडिया लेख्ने बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा डाइरेक्ट एउटा प्रोग्राम एक्जाम्पल लेख्न सक्यो भने फुल मार्क्स हो कि है। त्यसबाट केही गर्नै पर्दैन। ल इन्ट मेन कि है, यो मेन फङ्सनमा मैले त भनिरहेको छु। हामीले पहिला भेरिएबल डिक्लेयर गर्थ्यौँ नि, के गर्थ्यौँ इन्ट आर रोल नम्बरको लागि सपोज, क्यार एन यो चाहिँ नेमको लागि सपोज होइन, अनि फ्लोट एफ पर पी चाहिँ यो उसको लागि सपोज है, पर्सेन्टेजको लागि। यो चाहिँ हामीले के गर्ने हो त अब स्ट्रक्चर बनाइदिने कि यसलाई। मैले अहिले भन्थेँ नि यो त भेरिएबल डिक्लेयर गर्थ्यो भने यसलाई स्ट्रक्चर बनाइदिने कि। अब यहाँ माथि चाहिँ के लेख्ने, स्ट्रक्ट लेख्यो भने स्ट्रक्चर बनिहाल्छ। यो चाहिँ स्टुडेन्टको रेकर्ड हुने भएको हुनाले म स्टुडेन्ट लेखिदिन्छु स्ट्रक्चरको नाम चाहिँ। अनि यो एसेस गर्नको लागि चाहिँ मैले स्ट्रक्चरको भेरिएबल बनाइदिन्छु, त्यो चाहिँ यहाँ एस लेखिदिन्छु। यो बाहिर के ठ्याक्क कम्पाइलरले के बुझ्छ त भन्दा यो भेरिएबलहरू डिक्लेयर भएको छ तर यो स्ट्रक्चरभित्र डिक्लेयर भएको छ कि। तपाईँले यसलाई यो कुराहरू इनपुट लिन पऱ्यो भने कसरी इनपुट लिनुहुन्छ त भन्दाखेरि हेर्नुहोस् है, एकैचोटि लिउँ है। प्रिन्ट एफ इन्टर रोल नेम अनि पर्सेन्टेज है, पर्सेन्टेज पी है। यता त्यसलाई चाहिँ स्क्यान एफ गर्न पऱ्यो। स्क्यान एफ गरेर केमा राख्ने, सुरुमा रोल नम्बर भनेको पर्सेन्ट डी हो हेर्नुहोस्, पर्सेन्ट डी। सेकेन्ड भनेको पर्सेन्ट एस हो, नेम भनेको है क्यारमा छ। अनि पी भनेको चाहिँ के हो, फ्लोट हो। फ्लोट भनेको पर्सेन्ट एफमा छ। तिनवटा कुरा भयो। अब यो राख्नको लागि चाहिँ हामीले के लेख्नुपर्छ त भन्दा यो राख्नको लागि पर्सेन्ट डी राख्नको लागि एड्रेस अफ आरमा लगेर राख्ने हो नि त होइन। एड्रेस अफ आरमा लगेर राख्थ्यौँ तर के छ अब यो त स्ट्रक्चरभित्र छ कि। स्ट्रक्चरभित्र छ भने के हो त भन्दा एड्रेस अफ एस डट आर, एस डट यो भित्र, किनभने यो हो नि त स्ट्रक्चरको। त्यही भएर भेरिएबल लेख्ने बेला जहिले पनि डट लेख्ने क्या अब है। अब एड्रेस अफ एस डट आर, आरमा स्टोर गरियो। अब यसमा पालो, यसमा गर्ने बेलामा पहिले देखि गरिरहेको हामीले क्यारेक्टर स्ट्रिङ गर्ने बेला एड्रेस लेख्दैनौँ, किनभने स्ट्रिङ भनेकै क्यारेक्टर एरे अफ क्यारेक्टर भएको हुनाले एड्रेस लेख्दैनौँ भनेर मैले पहिले भनिसकेको छु है। त्यही भएर यसलाई एसेस गर्नको लागि चाहिँ यहाँ तल लेख्छु है त, एस डट एन के है, एस डट एन मात्र लेखे हुन्छ। अब यो अरूलाई चाहिँ पऱ्यो, फ्लोटलाई फेरि एस डट पी लेख्ने। यति गर्ने बित्तिकै यो के भयो त भन्दा यो स्टोर भइहाल्यो कि। सिम्पल छ क्या भाइ, जस्ट एसेस गर्नलाई चाहिँ यो भेरिएबल युज गरेर डट लेख्ने मात्र हो कि। अब त्यो प्रिन्ट गर्नलाई चाहिँ डाइरेक्ट यही लेखिदिने यो, अब प्रिन्ट एफ गर्ने होइन। नेम चाहिँ के, सरी नेम भनेको पर्सेन्ट एस हो होइन। त्यो पछि चाहिँ नेम पछि के गर्ने, रोल नम्बर प्रिन्ट गर्नु छ भने रोल नम्बर लेख्नु। रोल नम्बर भनेको पर्सेन्ट एस के हो, पर्सेन्ट डी हो। त्यो पछि चाहिँ के आउनु पऱ्यो, पर्सेन्टेज आउनु पऱ्यो। पर्सेन्टेज भनेको चाहिँ के हो, पर्सेन्ट एफ हो। यसको ठाउँमा के प्रिन्ट गर्ने बेलामा त डाइरेक्ट सर लेख्ने हो, सुरुमा एस डट एन, किनभने नेम प्रिन्ट गर्नु छ। त्यो पछि के प्रिन्ट गर्नु छ, रोल नम्बर प्रिन्ट गर्नु छ, त्यो भनेको एस डट आर है। त्यो पछि के गर्नुभयो, एस डट पी। यति गर्ने बित्तिकै यो कुरा प्रिन्ट भइहाल्छ होइन। र प्रिन्ट हुने बित्तिकै त अब सकियो प्रोग्राम होइन। इन्टलाई रिटर्न गरेर के गरिदिनुहोस्, रिटर्न 0 गरिदिनुहोस् र यही कुरालाई चाहिँ क्लोज गरिदिनुहोस्। र हाम्रो यो स्ट्रक्चरको एउटा सिम्पल प्रोग्राम एक्जाम्पल सकिहाल्यो। कति इजी है। यति झुन्डाइदिनु भने त 5 मा 5 आउँछ नि होइन। त्यही भएर अब केही छैन हेर्नुहोस्, अब सबै सजिलो भयो होइन। युनियनको प्रोग्राम लेख्न पऱ्यो भने चाहिँ मैले तपाईँलाई भनिदिए मात्र हुन्छ, तपाईँले बुझिहाल्नु भयो। जस्ट के गरिदिनु भने यही प्रोग्राम यता कपी गरिदिनु, यो स्ट्रक्चर लेखेको ठाउँमा युनियन लेखिदिनु कि। अरू सबै सेम हो, अरू सबै सेम है। लेखिराख्नु परेन नि त यता पनि होइन। र मैले अहिले भर्खर तपाईँहरूलाई भनेअनुसार यो प्रोग्राम टाइप गरेको छु र यसले चाहिँ नाम, रोल नम्बर र पर्सेन्टेज माग्छ के अरे। अनि त्यसलाई प्रिन्ट मात्र गर्छ है, सानो प्रोग्राम हो। इन्टर नेम रोल नम्बर र पर्सेन्टेज भनेको। र सपोज मैले चाहिँ राम हाने अरे होइन, नाम चाहिँ रोल नम्बर चाहिँ 1 हाने अरे, अनि उसको पर्सेन्टेज चाहिँ समथिङ 56.6 ल, 56.6 हाने अरे। ल हेर्नु त, ए रोल नम्बर 1 नेम राम पर्सेन्टेज आयो नि त होइन। यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ सानो स्ट्रक्चरको एक्जाम्पल भयो क्या, प्रोग्राम एक्जाम्पल लेख भन्यो भने एक्जाममा तपाईँले यति मात्र लेखिदिने हुन्छ। अब तपाईँले यही कुरालाई युनियन लेखिदिनु भयो भने युनियनको एक्जाम्पल भयो यो। अरू केही पनि चेन्जै गर्नु पर्दैन, युनियन पनि सेम कुरा हो होइन। यसलाई रन गराउनु पनि सेम रन हुन्छ होइन। र युनियनको एक्जाम्पल भयो कि यो है। अब यहाँ तपाईँले धेरै मैले 56.6 हानेको, यहाँ राउन्ड अप भनेर राख। त्यसलाई मिलाउन पऱ्यो भने यहाँ अब तपाईँलाई थाहै छ 0.2 लेखिदियो भने के हुन्छ, पोइन्ट पछाडि 2टा डेसिमल मात्र आउँछ है, भ्यालु मात्र आउँछ, त्यो मिलिहाल्छ। अब यसलाई रन गरायो भने अब यो युनियनको एक्जाम्पल भयो हेर्नुहोस् है। अब यो युनियनको एक्जाम्पल रन गराऊँ है त।
ल यसले नेम रोल नम्बर एन्ड पर्सेन्टेज भन्ने खाले फेरि त्यो अघिको जस्तै काम त भयो नि होइन सुरुमा नेम हान्दाम रामे हानिदिउँ अघिकै इक्जाम्पल हो 1 हान्दाम रोल नम्बर 56.6 हान्ने थियौँ हेर्नुहोस् है अब के भयो अहिले चाहिँ अब यो 0.02 गरेको हुनाले चाहिँ 56.60 मात्र आयो कि है अनि युनियन पनि युज भयो मेन भनेको युनियन युज भएको त हो नि होइन युनियन युज भएको र यसमा चाहिँ अब कम्पाइलरले काम गरिरहेको छ कि हामीलाई खासै फरक थाहा छैन तर मेमोरी एलोकेसनमा चाहिँ यसमा अब मेमोरी चाहिँ सबभन्दा धेरै जसको छ त्यसमै गएर सबै इन्फर्मेसनहरू राखेको छ तर स्ट्रक्चरमा सम अफ अल हुन्छ होइन के हो त भन्दाखेरि किवर्ड मात्र फरक हो के है अब कम्पाइलरले ट्रिट गर्ने कुरा फरक हुन्छ कि अब कम्पाइलरले के गर्छ त भन्दाखेरि स्ट्रक्चर लेख्नु भयो भने सबैलाई इन्डिभिजुअली स्पेस दिन्छ युनियन लेखेछ भने सबभन्दा धेरै स्पेस जसले लिन्छ नि त्यसमै लगेर सबैलाई राख्छ कि एलोकेट गरेर त्यति मात्र फरक हो र त्यसको युज अनुसार तपाईँले ठुलो प्रोग्राम लेख्ने बेला कस्तो काम गर्नुहुन्छ त्यो अनुसार फरक पर्छ कि होइन त नि है अब यो स्ट्रक्चर किन युज गर्नु पऱ्यो ल सपोज तपाईँको ठुलो एउटा मार्कसिट निकाल्ने सफ्टवेयरहरू छ अरे सीबाट लेखेको होइन त्यसमा चाहिँ के गर्नु छ त स्टुडेन्टको अब तपाईँ मार्कसिट निकाल्ने सब्जेक्टहरूको कुरा आउँछ सब्जेक्टहरूको एउटा क्याटेगोरी एक्जाम भन्ने क्याटेगोरी बनाउनु होला अरे एक्जामभित्र चाहिँ अब पर्सेन्टेजको कुराहरू आउला अरे होइन पोजिसनको कुराहरू आउला अरे त्यो कुराहरू एक ठाउँमा राख्नुहुन्छ अब बेसिक इन्फर्मेसनको कुरा आउला अरे त्यो भनेको फेरि इन्फर्मेसन भनेर राख्नुहुन्छ त्यसलाई होइन लाइब्रेरीको कुरा आउला अरे लाइब्रेरी भनेर राख्नुहुन्छ त्यस्तै धेरै क्याटेगोराइज गर्नलाई चाहिँ सजिलो भयो कि अनि ह्यान्डलिङ सजिलो भयो नि त यो सबै कुराहरू मैले अहिले भनिसकेको छु होइन फाइदाहरू के छन् कस्तो छ भन्ने कुरा पोइन्टहरू तपाईँलाई भनिसकेको छु कि यति जान्नुभयो भने तपाईँले मजाले 5मा 5 स्ट्रक्चर र युनियनमा ल्याउन सक्नुहुन्छ जता सोधे पनि ब्याचलरमा सोधे पनि +2 मा सोधे पनि होइन र यति गर्न सक्नु भएपछि तपाईँलाई बेसिक आइडिया सबै आउँछ लेख्न पनि सक्नुहुन्छ अझै थप केही कुरा हेर्न मन लाग्यो लिङ्कमा हेर्नु होला स्ट्रक्चर र युनियन र कहिले कहिले चाहिँ अहिले मैले स्ट्रक्चर र युनियन भने कहिले कहिले चाहिँ यो पनि सोध्न मिल्छ है ब्याचलरतिर कतै कतै +2 को क्वेसनमा मैले एरे र स्ट्रक्चरको पनि बारेमा देखेको थिएँ डिफ्रेन्सेस है यो पनि म तल राखिदिन्छु यो पनि हेर्नु होला होइन डिफ्रेन्स मेजर डिफ्रेन्स भनेको यसले चाहिँ सिमिलर डाटा टाइप मात्र होल्ड गर्छ भने देखिहाल्नु भयो होइन सिमिलर डाटा टाइप मात्र होल्ड गर्छ भने एउटा मात्र यसमा चाहिँ डिफ्रेन्ट मल्टिपल डाटा टाइपहरू होल्ड गर्न पाइन्छ यसको अरू कुराहरू पनि छ म तल लेखिदिन्छु तपाईँहरू तल हेर्नु होला है ल मैले आजलाई यो भिडियोमा यति नै गरेँ है एकदम नोइजी भयो यो भिडियो आइनु होइन ल आजलाई मैले यति नै गरेँ फेरि नयाँ दिन अब अर्को पार्ट फाइल ह्यान्डलिङ छँदैछ अब लास्ट पार्ट भनेको स्ट्रक्चर र युनियन पछि म फाइल ह्यान्डलिङ गर्छु जसबाट 5 मार्क्स स्योर आउँछ है र यति नै गरौँ आजलाई सी यु इन नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर बाई